नमस्कार डियर स्टुडेन्ट, आज म चाहिँ इन्टिग्रेसनका सेकेन्ड पार्ट लिएर उपस्थित भएको छु। इन्टिग्रेसनको सेकेन्ड पार्टमा चाहिँ हामी इन्टिग्रेसनसँग सम्बन्धित फर्मुलाको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामी के लेख्छौँ भने इम्पोर्टेन्ट फर्मुला अफ इन्टिग्रेसन, important formula of integration इम्पोर्टेन्ट फर्मुला अफ इन्टिग्रेसनका महत्त्वपूर्ण फर्मुलाहरूको बारेमा हामी चाहिँ आज चाहिँ यो भिडियोमा हामी डिस्कस गर्नेछौँ। डियर स्टुडेन्ट्स, इन्टिग्रेसन एउटा के हो भने रिभर्स प्रोसेस हो अफ डेरिभेटिभको। र रिभर्स प्रोसेस कसको हो भने डेरिभेटिभको रिभर्स प्रोसेस हो भन्ने सबभन्दा पहिला म एउटा इक्जाम्पल लिन्छु डेरिभेटिभको। लेट y इक्वल टु fx प्लस c, यो हाम्रो एउटा फंक्सन हो। fx फंक्सनमा जे पनि आउन सक्छ, c भनेको कन्स्टेन्ट हो। यदि यसलाई हामीले डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु x वी गेट को आधारमा जब हामी गर्छौं त्यसलाई हामी के लेख्छौं, dy बाई dx र dfx प्लस c बाई dx। यसलाई सेपरेट गर्दाखेरि dfx बाई dx प्लस dc बाई dx। डियर स्टुडेन्ट्स, यसको डेरिभेटिभ भन्नाले f डैश x यो डेरिभेटिभ हो अनि c भने कन्स्टेन्ट इक्वल टु 0। के हुन्छ भने कुनै पनि कन्स्टेन्टको डेरिभेटिभ निकाल्नको लागि भ्यालु के आउँछ भने 0 भ्यालु आउँछ। अब चाहिँ जब 0 भ्यालु आउँछ भन्ने अब अर्को चाहिँ यसैलाई इन्टिग्रेसनमा युज गर्दाखेरि इन्टिग्रेसन हामी यो जुन डेरिभेटिभ आछ भने यसको इन्टिग्रेसन हामी निकाल्छौं भने यसको इन्टिग्रेसन निकाल्छौं भने इन्टु dx को रेस्पेक्टमा निकाल्छौं। यहाँ जुन रहन्छ भने x को रेस्पेक्ट हुन्छ भने x को रेस्पेक्टमा लिने, यहाँ यदि t हुन्छ भने t dt लिने। अब यसको इन्टिग्रेसन निकाल्दाखेरि हाम्रो के हुन्छ भने fx, किनभने यसको चाहिँ y इक्वल टु fx को हामी के गर्यो भने डेरिभेटिभ निकाल्यो भने हाम्रो कति f डैश x आयो। र f डैश x को डेरिभेटिभ को जब एन्टी डेरिभेटिभ निकाल्यो भने त जुन हाम्रो क्वेशन हुन्छ त्यही हुन्छ। तर क्वेशन निकाल्दाखेरि हामी के देखिरहेछ, हाम्रो क्वेशन त fx प्लस c छ, तर यहाँ के आएको छ भने मात्र fx आएको छ, c त यहाँ हिडन छ, c त यहाँ सो भएको छैन। त त्यस कारणले डियर स्टुडेन्ट्स, इन्टिग्रेसनको समस्यालाई समाधान गर्दाखेरि जब समस्या समाधान गरिसकेपछि एट लास्ट वी हैव टु राइट द c is the arbitrary constant। c एउटा arbitrary constant नम्बर हो। डियर स्टुडेन्ट्स, यो c कसरी आयो भने यो कुरा हामीले यहाँबाट बुझ्न सक्छौं। यहाँबाट यो एक्जाम्पलबाट हामी के बुझ्न सक्छौं भने कि जुन हामी कुनै पनि फंक्सनको जब इन्टिग्रेसन निकाल्छौं, कुनै पनि डेरिभेटिभको हामी जब एन्टी डेरिभेटिभ निकाल्छौं भने त्यो के हुन्छ भने एन्टी डेरिभेटिभ निकाल्नको लागि c हामीले दिनु पर्छ, अदरवाइज c के हुन्छ भने हिडन हुन्छ। यदि हामी c लेखेन भने हाम्रो के हुन्छ भने क्वेशन मिस्टेक हुन्छ। जस्तै कि यसैको सन्दर्भमा एउटा म के गर्छु भने जस्तै कि इन्टिग्रेसन x इन्टु dx। डियर स्टुडेन्ट्स, जब इन्टिग्रेसन हामी x इन्टु dx निकाल्यो भने यसको इन्टिग्रेसन हामी जब निकाल्छौं डेरिभेटिभमा हामी के गरेको थियौं, पावरमा माइनस गरिरहेको थियौं, तर इन्टिग्रेसनमा के हुन्छ भने प्लस हुन्छ। यो बेस कति छ भने x र x को पावर कति छ 1, त 1 प्लस 1 जति माथि छ त्यति नै तल हुनु पर्यो। डियर स्टुडेन्ट्स, अनि प्लस c एकदमै मोस्ट इम्पोर्टेन्ट जरुरी नै छ। अनि x स्क्वायर बाई 2 प्लस c, यानी कि कुनै पनि फंक्सनको एन्टी डेरिभेटिभ निकाल्नका लागि त्यसमा निकालिसकेपछि लास्टमा हामीले के लेख्नु पर्यो त c एकदमै मोस्ट इम्पोर्टेन्ट वी हैव टु राइट। र डियर स्टुडेन्ट्स, अब चाहिँ हामी फर्मुलातिर जान्छौँ है त। इंटीग्रेशन को साइन हो dx। यदि डियर स्टूडेंट यदि चाहिँ इंटीग्रेशन dx छ भने
यसको चाहिँ फर्मुला हुन्छ x प्लस c फर्मुला हुन्छ डियर स्टुडेन्ट्स नम्बर 1। जस्तै कि अब हामीसँग 5dx छ अनि यसलाई हामीले इंटीग्रेशन निकाले 5 कन्स्टेन्ट हो 5 बाहिर जान्छ इंटीग्रेशन कति आउँछ भने dx र हामीले थाहा छ कि इंटीग्रेशन dx को कति हुन्छ भने x हुन्छ अनि प्लस c को c हुन्छ डियर स्टुडेन्ट्स यसरी हुन्छ। नम्बर 2 मा डियर स्टुडेन्ट्स यदि कन्स्टेन्ट छ a * dx छ भने यदि यस्तो कन्डिसनमा छ भने यसलाई हामी के गरिदिन्छौँ भने बाहिर निकाल्छौँ। यसलाई के गर्छौँ त बाहिर निकाल्छौँ इंटीग्रेशन dx = ax प्लस c हामी लेख्छौँ। यो हाम्रो चाहिँ के हो भने दोस्रो फर्मुला हो। नम्बर 3 मा डियर स्टुडेन्ट्स इंटीग्रेशन x को पावर n पावर को रिलेसन में dx = डियर स्टुडेन्ट अघि नै मैले भनिसकेको छु कि डेरिभेटिभ निकाल्नको लागि पावरमा माइनस भइरहेको थियो तर इंटीग्रेशन निकाल्नको लागि हामीले के गर्नुपर्ने पावरमा प्लस गर्नुपर्छ x n + 1 डिवाइड n + 1। डियर स्टुडेन्ट जति माथि छ त्यति नै तल हुनु पर्यो प्लस c। जस्तै एउटा इक्जाम्पल लियो भने x को पावर 3 dx। डियर स्टुडेन्ट्स यहाँ भनेको x को पावर 3 + 1 पावरमा कति जोड्नु पर्यो 1 र माथि जति छ 3 + 1 + c = x को पावर 4 डिवाइड 4 + c। डियर स्टुडेन्ट के हुन्छ भने हाम्रो रिजल्ट यति हुन्छ। डियर स्टुडेन्ट्स नम्बर 4 हामी फर्मुलाको बारेमा पढिरहेका छौँ। डियर स्टुडेन्ट्स इंटीग्रेशन 1/x * dx छ भने यसको कति हुन्छ भने log x + c। डियर स्टुडेन्ट्स जस्तै कि इंटीग्रेशन 1/5 x * dx छ भने डियर स्टुडेन्ट्स यो 5 भने कन्स्टेन्ट हो 1/5 बाहिर जान्छ अनि यहाँ कति हुन्छ भने 1/x * dx। डियर स्टुडेन्ट 1/5 र log x + c हुन्छ। डियर स्टुडेन्ट किनभने कन्स्टेन्ट छ भने x एउटा भेरिएबल हो फंक्सन हो र त्यो फंक्सनको साथमा यदि कन्स्टेन्ट छ भने त्यो कन्स्टेन्ट हामी के हुन्छ बाहिर राख्छौँ र त्यसपछि हामी के गर्छौँ त्यसको इंटीग्रेशन गर्छौँ। नम्बर 5 यदि कुनै पनि फंक्सन यदि एक्सपोनेन्शियल फंक्सन छ e⁻x * dx छ भने यसको इंटीग्रेशन के हुन्छ भने सेम हुन्छ e⁻x + c। डियर स्टुडेन्ट यसमा एउटा कुरा अझ म भन्न चाहन्छु इक्जाम्पलद्वारा जस्तै e⁻5x * dx छ भने डियर स्टुडेन्ट यसलाई हामी के गर्छौँ भने जस्तै ex नै इंटीग्रेशन हुन्छ यहाँ पनि e⁻5x छ e⁻5x नै हुन्छ प्लस c को c नै हुन्छ तर डियर स्टुडेन्ट्स यहाँ x मा कतिले मल्टिप्लाई छ भने 5 ले मल्टिप्लाई छ भने के हुन्छ भने 5 यहाँ डिवाइड हुन्छ 5 यहाँ के हुन्छ भने डियर स्टुडेन्ट्स 5 यहाँ के हुन्छ। एउटा अझ इक्जाम्पल बुझौँ यदि हामीसँग e⁻ax + b छ * dx छ भने डियर स्टुडेन्ट्स हामी यसलाई इंटीग्रेशन गर्दाखेरि हामीले थाहा छ कि e को पावर जति पनि हुन्छ भने त्यसको इंटीग्रेशन के हुन्छ सेम हुन्छ ex + e⁻ax + b + c तर डिवाइड x मा कतिले डियर स्टुडेन्ट मल्टिप्लाई छ भने a ले के हुन्छ भने डिवाइड हुन्छ जतिले मल्टिप्लाई छ त्यतिले के हुन्छ भने इंटीग्रेशनमा डिवाइड हुन्छ। नम्बर 6 डियर स्टुडेन्ट्स अब हामी त्रिकोणमितिसँग सम्बन्धित फर्मुला हामी चाहिँ पढ्नेछौँ। डियर स्टुडेन्ट्स sin x * dx छ भने कति हुन्छ -cos x + c। डियर स्टुडेन्ट्स यदि नम्बर 7 मा cos x * dx छ भने sin x + c। नम्बर 8 मा इंटीग्रेशन sec square x * dx छ भने कति हुन्छ भने 10x + c। 9 नम्बर मा इंटीग्रेशन cosec square x * dx छ भन्ने फर्मुला कति हुन्छ भने -cot x + c। नम्बर 10 मा इंटीग्रेशन 10x sec x * dx छ भन्ने हाम्रो फर्मुला हुन्छ sec x + c।
नम्बर 10। अब नम्बर 11, नम्बर 11 में इंटीग्रेशन 10x dx छ भने log cos x plus c। नंबर 12 इंटीग्रेशन cot x into dx is equal to log sin x plus c। नंबर 13 इंटीग्रेशन cosec x cot x is equal to minus cosec x plus c। Dear students, number 14, नंबर 14 में इंटीग्रेशन 10x into dx is equal to minus log sec x plus c is equal to log sec x plus c। नंबर 15 इंटीग्रेशन cot x into dx is equal to log sin x plus c। 16 नंबर में इंटीग्रेशन sec x into dx is equal to log sec x minus 10x plus c। 17 नंबर में इंटीग्रेशन cosec x dx log cosec x minus cot x plus c। डियर स्टुडेन्ट्स, यो चाहिँ हाम्रो फर्मुलाहरू हुन्। अब यो फर्मुलालाई हामीले डियर स्टुडेन्ट्स एकदमै राम्रोसँग फर्मुलालाई याद गर्नुपर्छ र मोस्ट इम्पोर्टेन्ट थिङ्स द्याट वी हेभ टु नो हाउ टु युज द फर्मुला। इट इज इजी टु लर्न बट इट इज डिफिकल्ट टु युज दिस फर्मुला at the time of solving। So dear student, first of all you mug of this formula। यो फर्मुलालाई पहिला सबभन्दा पहिला राम्रोसँग याद गर्नु पर्यो, कन्ठ गर्नु पर्यो र त्यसपछि के गर्नु छ भने यदि हामी एक्सरसाइज गर्छौं भने यो फर्मुलालाई के हुन्छ भने युज गर्छौं। कसरी यो फर्मुलाहरू युज भइरहेको हुन्छ भने त्यो कुरा हामीले एक दुईवटा प्रब्लम गरेर हामीले केही अनुभव हुन सक्छ र केही हामी सिक्न सक्छौं, केही हामी जान्न सक्छौं। ल त अब इक्जाम्पलले हामी चाहिँ अब के गर्छौं भने प्रब्लम सल्भ गर्छौं इक्जाम्पलको माध्यमबाट। इक्जाम्पल डियर स्टुडेन्ट हाम्रो रहेको छ इंटीग्रेशन cot x into dx। डियर स्टुडेन्ट्स, यसलाई हामीले डाइरेक्ट फर्मुलामा पनि राख्न सक्छौं वा डियर स्टुडेन्ट्स यसलाई हामीले cos x by sin x into dx हामी लेख्न सक्छौं। लेट पनि हामी गर्न सक्छौं। लेट y is equal to sin x। differentiate with respect to we get x को रेस्पेक्ट में हमें dy by dx is equal to डियर स्टुडेन्ट यहाँ हुन्छ sin x by dx। डियर स्टुडेन्ट यो dy by dx हुन्छ। यहाँ भनेको डेरिभेटिभ sin को कति हुन्छ भने cos x हुन्छ। यहाँबाट यदि dy को भ्यालु निकाल्यो भने डियर स्टुडेन्ट कति हुन्छ भने cos x into dx हुन्छ। डियर स्टुडेन्ट्स, यसलाई अब हामीले के गर्नु पर्यो भने sin x को ठाउँमा हामी कति मानेका छौं भने y मानेका छौं। cos x into dx को ठाउँमा हामी कति लेख्न सक्छौं cos x into dx को ठाउँमा हामी कति लेख्न सक्छौं dy र चाहिँ sin x को ठाउँमा हामी कति लेख्न सक्छौं y लेख्न सक्छौं। इंटीग्रेशन 1 by y र यहाँ dy 1 by y भनेको हामीले थाहा छ कति हुन्छ भने log y हुन्छ र प्लस c हुन्छ। log y भनेको हामी कति मानेका छौं sin x अनि प्लस c। डियर स्टुडेन्ट्स, यो हाम्रो के हो भने एउटा फर्मुलाको पनि काम गर्छ र हाम्रो सोलुसन भनेको पनि आएको छ। डियर स्टुडेन्ट्स, अब चाहिँ अर्को एउटा
क्वेसन फेरि चाहिँ म सोल्भ गर्छु। डियर स्टुडेन्ट्स, सपोज मानौ कि हामीसँग क्वेसन छ 1 प्लस साइन एक्स। हामीसँग यस्तो क्वेसन छ। अब यो क्वेसनलाई हामीले कसरी सोल्भ गर्ने त? डियर स्टुडेन्ट, के यो क्वेसनलाई हामीले रेसनलाइज गर्न सक्छौँ? अफकोर्स हामी सक्छौँ। 1 प्लस साइन एक्स इन्टु डिएक्स, हामीले यसलाई रेसनलाइज गर्यो भने 1 प्लस साइन एक्स मल्टिप्लाई 1 माइनस साइन एक्स बाई 1 माइनस साइन एक्स इन्टु डिएक्स हामी लेख्न सक्छौँ। माथि 1 माइनस साइन एक्स, डियर स्टुडेन्ट तल फर्मुलामा सेटिङ छ 1 माइनस साइन स्क्वायर एक्स इन्टु डिएक्स हुन्छ। डियर स्टुडेन्ट्स, यो भनेको कति भयो? 1 माइनस साइन एक्स डिभाइड यो भनेको कस स्क्वायर एक्स इन्टु डिएक्स। अब चाहिँ डियर स्टुडेन्ट्स, यसलाई हामीले इन्टिग्रेसन 1 बाई कस स्क्वायर एक्स इन्टु डिएक्स र माइनस डियर स्टुडेन्ट 1 बाई कस स्क्वायर एक्स लेखिरहेको छौँ र साइन बाई कस लेखिरहेको छौँ। डियर स्टुडेन्ट, यसलाई राम्रोसँग ध्यान दिनु होला। र यहाँ भनेको कति हुन्छ? कस स्क्वायर एक्स, यहाँ डिएक्स। डियर स्टुडेन्ट्स, हामीले थाहा छ 1 बाई कस भनेको कति हुन्छ? सेक स्क्वायर एक्स इन्टु डिएक्स हुन्छ माइनस यो भनेको 19 को हामी अहिले सिम्प्लिफाई मात्र गरिरहेका छौँ। अब डियर स्टुडेन्ट्स, के यसलाई हामीले साइन एक्स बाई कस एक्स इन्टु 1 बाई कस एक्स इन्टु डिएक्स हामी लेख्न सक्छौँ, किनभने कस स्क्वायर एक्स छ त कस र कस भनेको के हुन्छ? कस स्क्वायर एक्स हुन्छ। अब डियर स्टुडेन्ट, यसको चाहिँ फर्मुला कति छ त? हामीले यो फर्मुला हामीले पढिसकेका छौँ। यसको फर्मुला कति हुन्छ भने इंटीग्रल सेक स्क्वायर एक्स इंटू डीएक्स भने कति हुन्छ भने 10x हुन्छ माइनस डियर स्टुडेन्ट यहाँ कति हुन्छ भने यहाँ हाम्रो कति हुन्छ भने 10x इंटू सेक x इंटू dx डियर स्टुडेन्ट्स यति भयो। अब यहाँ 10x माइनस डियर स्टुडेन्ट यसको फर्मुला कति हुन्छ भने सेक हुन्छ, यो भनेको सेक x प्लस c। डियर स्टुडेन्ट यतिको फर्मुला भनेको कति हुन्छ इन्टिग्रेसनमा फर्मुला हेर्दाखेरि इन्टिग्रेसन 10x इंटू सेक x इंटू dx भनेको सेक x हुन्छ र डियर स्टुडेन्ट इन्टिग्रेसन सेक स्क्वायर x इंटू dx भनेको कति हुन्छ भने 10x हुन्छ। इट इज द रिक्वायर्ड एन्सर अफ क्वेसन।